सुकी पोखरेबुङ क्षेत्रमा पनि डिजिटल राशन कार्ड सित आधार कार्ड लिंक अनि राशन कार्ड संशोधन गराउने प्रक्रियाको घर दैलो अभियान सुरु गरिएको छ। कतिपय घरहरुमा प्राविधिक गडबडी हुने भएकोले प्रत्येक घरमा गएर उक्त कार्य गर्न असम्भव भएको छ, जसको कारण गाउँका स्कूल अनि सार्वजनिक भवनहरुमा यो कार्य सम्पन्न भइरहेको जानकारी प्राप्त भएको छ। र म यो जुन अहिले हाम्रो यो खाद्यान्नको जुन यो आधार सिटिङ गर्ने काम हुँदैछ त्यसको म नोडल अफिसर म त्यसको नोडल अफिसर हो। र हाम्रो प्रोग्राम हामीले तिन दिन अगाडि गरेको थियौँ। हिजोसम्म हामीले यो प्रोग्राम नागरीमा गरेको थियौँ र नागरीमा पनि अब राम्रै भयो यो प्रोग्रामहरू। र हामीले कतिजनाको यो घर दैलो प्रोग्राम हो तर कतिजनाको यस्तो प्रब्लम भयो कि नेटवर्कको प्रब्लम भन्ने गर्दाखेरि हामीले कतिजनाको घरमा जान सक्यौँ र पनि हामीले त्यो जस्तो पनि बुढो बुढोहरू हुनुहुन्छ 90+हरू पनि मान्छे मान्छेहरू उहाँहरू प्यारलाइज हुँदैन उहाँहरूको घरमै गएर पनि गरिदिउँ। कतिजना त्यस्तो हिँड्नु नसक्ने त्यस्तो हामीले गरिदिउँ। र आज यहाँ नागरिक मङ्गरजुङ लोर बहादुर गाउँमा आज यो प्रोग्राम भइरहेको छ र अब यहाँनिर एकदमै भिड भइरहेको छ। फेरि यहाँनिर अलिकति के अरे हिजो अस्तिभन्दा चाहिँ अलिक राम्रो आदर सिटिङ हुन्छ भन्ने हामीलाई लागिरहेको छ, भइ पनि रहेको छ। र भोलि फेरि हामीले यो नागरी टी मङ्गरजुङ लोर गाउँमै हामीले भोलिको प्रोग्राम राखेको छौँ र पर्सिदेखिको चाहिँ हामीले अप्परमा नागरी टी फ्याक्ट्रीमा राखेको छौँ। र अब हामीले यो मङ्गरजुङमा चाहिँ चार दिनको प्रोग्राम राखेको छौँ। आफ्टर चार दिन चाहिँ हामीले धजे बस्तीमा पनि राखेको छौँ, धजे रानीबनमा पनि राखेको छौँ। त्यसरी नै हामीले हाम्रो अझै पुल बजार मलट पुल बजारमा पनि छ यो प्रोग्राम। यसरी नै हामीले मलट पुल बजारमा पुल बजार